बाँकेको नरैनापुर गाउँपालिका आर्थिक, सामाजिक, सांस्कृतिक र विकासमा पिछडिएको छ। 172.34 किलोमिटर क्षेत्रफलमा फैलिएको नरैनापुर गाउँपालिकाको दक्षिण र पूर्वी सीमा भारतसँग जोडिएको छ। उत्तरतर्फ राप्ती सोनारी गाउँपालिका र पश्चिमतर्फ डुडुवा गाउँपालिकासँग जोडिएको छ। 2074 सालको स्थानीय निर्वाचन अघि नेपाली रुपैयाँ समेत नचल्ने यस गाउँपालिकामा जनप्रतिनिधि आएसँगै विकासले फड्को मारेको छ भने नेपाली रुपैयाँ समेत चलन चल्तीमा आइसकेको छ। सङ्घीयतासँगै स्थानीय तह विभाजनका क्रममा 6वटा वडामा विभाजित नरैनापुर गाउँपालिकाको वडा नम्बर 6 विकासका हिसाबले अग्रपङ्क्तिमा पर्दछ। बाँकेको सदरमुकाम नेपालगञ्जबाट झन्डै 27 किलोमिटरको दूरीमा रहेको यो वडा सामाजिक, सांस्कृतिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण वडा मानिन्छ। नेपालगञ्ज बस पार्कबाट मिलनचोक राप्ती नदीको पुल तरेपछि राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 6 र 7 लाई छिचोल्दै हुलाकी सडक भएर नरैनापुर गाउँपालिकाको वडा नम्बर 6 मा पुगिन्छ। हामीले चुनावबाट आइसकेको निर्वाचित भइसकेपछि हामीले निर्माण विकासको क्रमागतको हिसाबले निर्माण गरेछौँ। सब प्रायोरिटी हाम्रो के हो त हामीले शिक्षालाई विशेष महत्त्व दिन्छौँ, त्यसपछि रोडको बारेमा अनि बिजुली भयो त्यसको बारेमा अनि पुल पुलेसा पनि बनाएछौँ हामीले। अब त्यो वार्ड नम्बर 1 सनबर्सामा हामीले शिव मन्दिर र बाटो पिसिसी बाटो पनि निर्माण गरेछौँ। अनि गङ्गापुरमा हामीले यो एउटा दुर्गा मन्दिरको निर्माण गरेछौँ। दोन्द्रामा पनि गाउँभित्रको बाटो लगभग 300-400 मिटर पनि बनाएछौँ, त्यहाँ होम पाइप पनि हालेछौँ। अनि यो 7 नम्बरमा करिब ठुलो एउटा नालामा पुल पनि बनाएछौँ हामीले। त्यसै गरी हामीले विद्यालयको हकमा पनि यो नेरा प्राथमिक विद्यालय बिपी नेरा प्राथमिक विद्यालयमा हामीले 2 कोठे भवन पनि बनाएछौँ। यस्तै गरेर अनि निर्माण विकासको हामीले धेरै प्रगति पनि गरेछौँ। त्यो पहिले पनि एकदम जिरो अवस्थामा थिए, अहिले त्यो बाटोघाटोको पनि धेरै पुल पुलेसा बनिसकेछन् र बन्दैछौँ। हामीले यो खाद्यान्न गरिबलाई खाद्यान्नको सन्दर्भमा पनि हामीले गोविन्दबाट आएको त्यो हामी पनि निर्वाध रूपले उनलाई वितरण पनि गरेछौँ। त्यस्तै जनताको हक हितको लागि हामीले धेरै कुरा पनि सोचेर त्यो गरिराखेछौँ र उनी पिर मर्का नहुने गरी त्यस्तो हिसाबले हामीले काम गरेका छौँ। अनि निकट भविष्यमा उनको मनलाई जित्ने, उनलाई दुःख सुख कुन तरिकाले हामीले निवारण गर्ने त्यसको बारे हामी ध्यान आफ्नो पुर्याएछौँ। उत्तरतिर हुलाकी सडक र दक्षिण पूर्व राप्तीले फन्को मारेको पूर्वी बाँकेको एक सांस्कृतिक, आर्थिक, सामाजिक र प्राकृतिक रूपमा सुन्दर गाउँहरू रहेको वडा पनि हो नरैनापुर गाउँपालिका वडा नम्बर 6। यो वडा 21.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दक्षिण पूर्व भएर बगेको राप्ती नदीको काखमा रहेको यो वडा
नरैनापुर गाउँपालिकाभित्रकै महत्त्वपूर्ण पर्यटकीय केन्द्र पनि हो। उत्तरतिर चुरे पहाडको टाकुरामा रहेको श्री सन्तानेश्वर महादेव मन्दिर यहाँको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा विकास भइरहेको छ। त्रिसोनारी गाउँपालिकाको सीमासँग जोडिएको जमुनी गाउँबाट 8 किलोमिटरको दूरीमा सन्तानेश्वर महादेव मन्दिर छ, जहाँ उकालोमा 1 घण्टा पैदल यात्रा गर्नुपर्छ। यही वडाभित्र 240 वर्ष पुरानो कलात्मक शिव मन्दिर पनि रहेको छ भने श्री अमरधाम आश्रम, रामजानकी मन्दिर, मस्जिद, चर्च लगायतका धार्मिक स्थलहरू पनि यस वडामा रहेका छन्। पहिले यो पहाडको नाम बेजिया थियो। एउटा यादवले राम यादवले चाहिँ यहाँ यो बेजी देखेर यहाँ भगवान हुनुहुन्छ भन्ने आत्मामा विश्वास जागेर उनले मनोकामना मेरो पुरा होस् हे भगवान, म हजुरको सब दिन मेरा बालबच्चा परिवारहरूदेखि लिएर जबसम्म मेरो सन्तान रहन्छन् तबसम्म म एउटा गुरु पूर्णिमामा भण्डारा गरौँला भनेर उनले चाहिँ शर्त गरेका रहेछन् भगवानसित। र उनको कुरो पनि 6 महिना 7 महिना भएपछि पुरा भएछ। पुरा भएपछि यो पहाडको नाम पहिले बेजी हुनाले, यहाँ यज्ञको बेजी हुनाले यसलाई बेजिया भनेका रहेछन्। दयारामले चाहिँ झन्डा गाडेर भण्डाराहरू सबै गरेर यहाँ गएपछि चाहिँ झन्डा भगवानको पताका गाडेको हुनाले यसलाई चाहिँ झन्डा हावा पनि नामाकरण त्यहाँबाट भयो। र 2070 सालमा सन्तानेश्वरको यहाँ स्थापना भएको हो। त्यही बेजीमाथि नै सन्तानेश्वरको शिवलिङ्गको स्थापित भयो। अब यसको भगवानको यहाँ महत्त्व त धेरै नै छ, तर यहाँ मानिसहरूले चाहिँ सन्तान नपाउने मान्छेहरूले सन्तान पाउँछन् भन्ने एउटा भनाइ मात्र हो। सन्तान मात्र पाउने विषय होइन। यहाँ श्रद्धा भक्ति लिएर आएपछि कुनै पनि विषय पूर्ति गर्ने क्षमता भोलेनाथसँग सुरक्षित भएको छ। यहाँ अहोरात्र यहाँ धेरै ठाउँबाट धेरै व्यक्तिहरू आएर यहाँ दर्शन गर्छन्। धेरै व्यक्तिहरूको मनोकामना, विभिन्न विषयका मनोकामनाहरू पुरा भएका छन्। तर यहाँ लोकल क्षेत्रमा चाहिँ सन्तानेश्वर नाम भएको हुनाले सन्तानै दिने हुन् भन्ने एउटा किसिमको मानिसहरूको तर्क मात्रै हो। तर सबै चिज यहाँ पुरा भगवानले गरिदिनुहुन्छ। सङ्घीय निर्वाचन अनुसार क्षेत्र नम्बर 1 र प्रदेश निर्वाचन अनुसार क्षेत्र नम्बर 1 क मा पर्ने यस वडाको लगभग आधा भाग जङ्गल क्षेत्र पर्दछ। करिब 50% खेतीयोग्य जमिन रहेको यस वडाको प्रमुख बालीमा धान, गहुँ, मसुरो, अरहर, तोरी लगायत रहेका छन् भने यहाँका नागरिकहरू कृषि, पशुपालन तथा माछा पालनमा समेत सक्रिय छन्। पछिल्लो तथ्याङ्क अनुसार यहाँको जनसङ्ख्या झन्डै 8000 रहेको छ भने 1950 घरधुरी रहेको यो वडाको प्रशासनिक केन्द्र नेपालगञ्ज बगौडा हुलाकी सडकबाट करिब 100 मिटर दक्षिण पश्चिमतर्फ रहेको छ। अनि यो स्वास्थ्य क्षेत्रमा हामीले पनि धेरै आफ्नो प्रयासबाट त्यो हामीले जे जति हुने प्रयास हो त्यसबाट हामीले ठुलो त्यो भवन पनि बनाएछन् दोन्द्रामा।
र प्राथमिक स्वास्थ्य केन्द्र पनि स्थापित गरेका छौँ यो सोलवर्षमा। यो शिक्षाको क्षेत्रमा हाम्रो 10+2 यो जय किसान माध्यमिक विद्यालय हामी उच्च प्राथमिकतामा राखेका छौँ। अहिले त्यो लगभग यो क्याम्पस हुने स्थितिमा पुगेछ। कृषिको क्षेत्रमा पनि धेरै यहाँ कृषिको अध्यापक पनि आइराखेका छन्। कृषिको माध्यमबाट यो किसानलाई विशेष सुविधा हुनेछ र यो बाढी क्षेत्र भएको हुनाले नेपाल सरकारबाट यो तटबन्धको पनि राप्ती कटानको पनि त्यो तटबन्ध बनाएको छौँ। त्यो जनता बाढीबाट बच्ने एक ठुलो प्रयास पनि भएछ, जुग्नेछ। बस अनि पशु सेवाको केन्द्र पनि हामीले एउटा नारायणपुरमा हाम्रो डाक्टरहरू बसिराखेका छन्। उनले पशु बिमार भयो भने या केही महामारी आयो भने त्यसबाट हामीले बचाउने प्रयास पनि गरेछौँ। दुई 2074 सालको स्थानीय तहको निर्वाचनबाट वडा अध्यक्षमा निर्वाचित हुनुभएका वीरेन्द्र पाल सिंहले निर्वाचनताका गरेका प्रतिबद्धतालाई 100% कार्यान्वयन गर्दै लैजानु भएको छ। कार्यालयमा मात्र नभएर वडा अध्यक्ष बेला बेलामा स्थानीयको घर दैलोमा पुगेर त्यहाँको समस्या, गुनासा र सुझाव लिने गर्नुहुन्छ। विकासको मेरुदण्ड मानिने सडक विकासलाई यस वडाले प्राथमिकतामा राखेको छ। नरायणपुर गाउँपालिका वडा नम्बर 6मा लक्षित वर्ग विशेष कार्यक्रमहरू पनि सञ्चालित भइरहेका छन्। शैक्षिक सुधार अन्तर्गत विभिन्न कार्यक्रमहरू यस वडाले सञ्चालन गरी विद्यार्थीको शैक्षिक विकासमा काम गरिरहेको छ। जनप्रतिनिधि आउनुअघि व्यवस्थित संरचना नभएको यस वडामा अहिले विकास निर्माण र भौतिक पूर्वाधारका कामहरू धमाधम भइरहेका छन्। वडाभित्रका सार्वजनिक भवन, मठ मन्दिर जस्ता संरचना निर्माणमा पनि वडाले साझेदारी गरिरहेको छ। स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार भएको यस वडामा रहेको गङ्गापुर स्वास्थ्य चौकीले स्थानीयलाई सेवा दिँदै आइरहेको छ। विपदका बेला आपतकालीन उद्धार गर्न हेलिप्याड समेत यहाँ निर्माण भएको छ। विगतमा बाढीले डुबान हुने गरेको यस वडामा राप्ती नदीमा तटबन्ध निर्माण गरेपछि स्थानीयलाई धेरै राहत भएको छ। दुई 2071 सालमा आएको बाढीले धेरै जनधनलाई क्षति पुर्यायो र त्यही मध्यनजर राखेर यहाँको स्थानीय जनता र प्रशासनले यो माथि निकायबाट आश्वासन पाएर यो तटबन्धको पनि निर्माण भएको छ। तटबन्धमा अहिले केही काम बाँकी छ, त्यो सम्पूर्ण भइदिएपछि के हुन्छ, यो बाढ हाम्रो 5 र 6 नम्बर वार्ड जम्मै बाढबाट राहत पाउँछ। र अब अहिलेको अवस्था भन्नुपर्दा यो जनप्रतिनिधि विहीन भएको अवस्थामा यो निर्वाचन भइसकेपछि हामी कर्मचारीलाई काम गर्न धेरै सजिलो भएको छ। विकासको कुरामा चाहिँ गाउँ विकास समिति भएको अवस्थादेखि अहिले पालिकाको व्यवस्था लागू भए विकास पनि धेरै चाहिँ देखिरहेका छौँ र विकास पहिलेभन्दा अहिले यो 2074 देखि यता धेरै विकास भएको छ। शिक्षा क्षेत्रमा पनि बाटोघाटो पनि निर्माण भएका छन् र यो बाढी डुबान क्षेत्र भएको कारणले केही बस्तीहरू डुबानमा भयो, त्यो बाँध पनि निर्माण भएको छ। अहिले हाम्रो यहाँको सम्पूर्ण बाढी पीडित बस्तीहरूलाई धेरै राहत त्यो बाँधले पुर्याएको छ। पहिलादेखि अहिले चाहिँ विकासको अवस्था धेरै राम्रो चाहिँ हामीलाई आभास भएकै हो।
जय श्री राम। हमारा नाम नित्यानंद पुरी है और इस आश्रम का नाम श्री अमरधाम आश्रम जमुनी, वार्ड नंबर 6। लगभग हमको यहाँ पर 30-40 वर्ष हो गया यहाँ पर रहते हुए, और यहाँ का विकास मियाँ जी 20-25 लाख रुपए दिए थे, जिसमें से 2 घर है, क्वार्टर आवास हुआ है, चारों तरफ से बाउंडेशन बना हुआ है, और यहाँ का विकास और चाहिए भी, क्योंकि मंदिर नहीं बना हुआ है। बाँकी कार्यकाललाई अझै उपलब्धिमूलक बनाउन यस वडाका जनप्रतिनिधिहरू लागि परेका छन्। सडक सञ्जाल, विद्युत लाइन विस्तार, शिक्षाको क्षेत्रमा सुधार, सांस्कृतिक सम्पदाको संरक्षणमा यस वडाले अथक प्रयास गरिरहेको छ। वडापालिकाबाट जनताले विभिन्न सेवा सुविधा पाइरहेका छन् भने समग्र क्षेत्रको सुधार र विकासका लागि यहाँका जनप्रतिनिधिहरू तल्लीन छन्। नरैनापुर गाउँपालिका वडा नम्बर 6 लाई नमुना वडा बनाउन यहाँका जनप्रतिनिधि र कर्मचारीहरू लागि परेका छन्।